सत्ता को नेपाली जनता का अधिकार को कमजोरी राजनीति सही दिशा तीर लैजाने मार्ग निर्देशन अवसर प्राप्त अब शङ्का कसलाई थियो थाहा थिएन, मैले प्रश्न भनेको थिएँ अदालतले संविधानको धारा स्पिरिट अनुसार निर्णय गर्दा त्यो स्वतः निर्णय हुने भएको हुनाले त्यसमा शङ्का गर्नु पर्दैन त्यति बेला पनि भनिएको थियो, आज पनि त्यही भएको छ। प्रधानमन्त्री राष्ट्रपतिको हार विजय विजय भयो, उल्लासको माहौल छ, तर अबको बाटो त्यति सहज चाहिँ छैन है। अझै पनि राजनीतिको बाटो सधैँ असहजै हुन्छ, असहजताकै बिचबाट चुनौतीहरूकै बिचबाट सम्भावनाहरू सफलताहरू प्राप्त हुने हो, यो चुनौतीलाई प्रखण्डहरू हल बाँधेर प्रधानमन्त्री अभिव्यक्तिसित धेरै राख्नु आवश्यक छैन। सर्वोच्च अदालतले सच्चाई दिएको छ, हामी साथीहरू नारा चाहिँ निश्चित नारा पार्टीले तय गरेको नाराहरू लाउनेछौँ हामीले गर्नेछ भनेर ठिक त्यही भएको छ, त्यसैले हामी सर्वोच्च अदालत संस्था देशप्रति अनि भित्र भित्र चिया खाँदै हुनुहुन्छ भने यहाँहरू यता बिस्तारै शान्ति पार्टीकातिर आउन पनि अनुरोध गर्न चाहन्छु। सबैको जित हो यो, नेपाली जनताको जित हो, आम सर्वसाधारण जनताहरू पनि यहाँ आउन सक्नुहुनेछ, सहभागी हुन सक्नुहुनेछ, यो खुसियाली र हर्षोल्लास जुलुसमा यहाँहरू सहभागी हुन सक्नुहुनेछ। हर्षोल्लासको माहौल छ तर अबको बाटो पनि त्यति सहज चाहिँ छैन है। होइन, जेसुकै भए पनि संविधानको रक्षा भएको छ, लोकतान्त्रिक गणतन्त्रको रक्षा भएको छ र हाम्रो व्यवस्था राजनीतिक प्रणालीको रक्षा भएको छ, यही सबभन्दा महत्त्वपूर्ण कुरा हो, अरू त तपसिल गाउँ। फर्मल हुँदै हामी दरबारबाट जानेछौँ, नारायणी गेट, जय नेपाल हल, पुतली सडक, पद्मोदय मोड हुँदै हामी राष्ट्रिय सभागृह अगाडि गएर आजको कार्यक्रम समापन गर्ने कार्यक्रम छ र सम्भवतः हाम्रा पार्टीका अध्यक्ष द्वय पनि हाम्रो समापन कार्यक्रमसम्म आउने कार्यक्रम छ। अहिले Yeah.
पम्फा दिदी कता हुनुहुन्छ पम्फा दिदी हिजो बेलुका अदालतले ऐतिहासिक निर्णय गर्दै संविधानलाई बचाएको छ। यसमा चाहिँ तपाईहरुले चाहिँ कसरी यसलाई कसरी देख्नु हुन्छ? निश्चय पनि नेपालको सर्वोच्च अदालतले आफूमा रहेको एउटा स्वतन्त्रता निष्पक्षता र संवैधानिक अधिकारलाई पुनर्पुष्टि गर्दै बडो स्वतन्त्र ढंगले एउटा ऐतिहासिक फैसला गरेको छ। हामी नेपाली जनताले जारी गरेको नेपालको संविधान 2072 भित्र नै संविधानको अन्तिम व्याख्याताको अधिकार सर्वोच्च अदालतले प्राप्त थियो। कतिपय थुप्रै मान्छेहरूलाई आशंका थियो, प्रश्नहरू थिए, जिज्ञासा थिए, हजुर सेटिङको कुरा पनि सेटिङको हल्लाहरू व्यापक रूपमा चलेको थियो। तर आज सर्वोच्च अदालतले ती सबै अन्यलताहरूलाई ती सबै भ्रमहरूलाई ती सबै आशंकाहरूलाई खारेज गरिदिएको छ र साँचो अर्थमा संविधानको वास्तविक मर्म जे हो, संविधानमा व्यक्त यसका धारा र उपधाराहरूको प्रबन्ध जे हो, त्यस अनुसार नै सर्वोच्च अदालतले फैसला गरेको छ। त्यो फैसला ऐतिहासिक छ। सर्वोच्च अदालतको हिजोको फैसलाले ट्र्याक छोडेको लोकतन्त्रलाई ट्र्याकमा ल्याउने काम गरेको छ। छेद विच्छेद भएको संविधान आज बिउतिने काम भएको छ। यसले मुलुकको प्रतिगमनतर्फको यात्रालाई रोक्ने काम गरेको छ र अग्रगमनको दिशा फेरि सोझिआएको छ। त्यसो भएको हुनाले आज सर्वोच्च अदालतलाई नेपाली जनताले हाई गर्ने काम गरेको छन्, वाहवा गर्ने काम गरेका छन् र फेरि एकचोटि सर्वोच्च अदालत आफ्नो निर्णय गर्नका निम्ति सक्षम छ। यसले कुनै कार्यपालिकाको दबाब प्रभाव अथवा कुनै देशी विदेशी शक्तिहरूको दबाब र अनुचित प्रभावमा परेर सर्वोच्च अदालतले निर्णय चाहिँ गर्ने बाध्यतामा सर्वोच्च अदालत नपुग्ने कुराको सुनिश्चित पनि हिजोको फैसलाले गरेको छ। अबको बाटो चाहिँ के, अब के गर्ने? सर्वोच्च अदालतले 13 दिनभित्रमा विशेष अधिवेशन बोलाउन भनेर समेत पनि परामर्श जारी गरेको छ। यस आधारमा अब चाहिँ संसदको अधिवेशन अनिवार्य रूपमा र अविलम्ब बोलाइनु पर्दछ। हामी भन्न चाहन्छौँ केपी शर्मा ओलीसँग एक चिम्टी मात्रै पनि नैतिकता भन्ने चरोको अलिकति बाँकी छ भने उनलाई एक सेकेन्ड पनि प्रधानमन्त्रीमा रहने अधिकार छैन। किनकि जुन संसदलाई जुन प्रतिनिधि सभालाई केपी ओलीले छुरा धस्ने काम गरेका थिए, हत्या गर्ने काम गरेका थिए, आज र उनी अन्तिम घिडघिडो रहनसम्म हिजो दिउँसोसम्म पनि उनी त्यो प्रतिनिधि सभा विघटनकै पक्षमा वकालत गरिरहेका थिए, बहस गरिरहेका थिए। यसो हुँदा आज सर्वोच्चले उनको कदमलाई खारेज गरिदिएको छ। त्यसैले केपी ओलीले संवैधानिक दृष्टिले, राजनैतिक दृष्टिकोणले र नैतिकताको दृष्टिकोणले सम्पूर्ण रूपले प्रधानमन्त्रीमा रहने आधार उहाँले समाप्त गर्नुभएको छ। त्यो आधार उहाँले गुमाउनु भएको छ र हिजै उहाँले अविलम्ब राजीनामा दिनुपर्दथ्यो। तर केपी ओलीसँग नैतिकता भन्ने चिज रहेन रहेछ। नैतिकता हुन्थ्यो भने त सायद हिजो नै हामी यो प्रतिगमनमा जानुपर्ने थिएन होला। त्यसैले प्रधानमन्त्री ओलीले तत्काल राजीनामा दिनुपर्दछ, संसदको अधिवेशन बोलाइदिनु बोलाउनु पर्दछ। अब विशेष अधिवेशन बोलाएपछि प्रधानमन्त्री र राष्ट्रपति माथि अविश्वासको मत जाने त जाहेरै छ। अब त्यो त्यसपछि चाहिँ प्रधानमन्त्री को हुने त? अब केपी ओलीसँग नैतिकता भए उनले हिजै राजीनामा दिनु पर्थ्यो, आजै राजीनामा दिनु पर्दछ। तर यदि केपी ओलीले नैतिकताको आधारमा राजीनामा दिँदैनन् भने केपी ओलीलाई संसदले, सार्वभौम सत्ता सम्पन्न संसदले नै चाहिँ उचित जवाफ दिनेछ। उनलाई प्रधानमन्त्री पदबाट बर्खास्त गर्ने काम संसदको पहिलो काम हुनेछ। किनभने यो व्यवस्थाको चिरहरण गर्ने, यो संविधानको चिरहरण गर्ने, यो संविधानलाई छेद विच्छेद पार्ने, प्रतिसभा विघटन गर्ने कुरालाई चाहिँ आज पुनर्स्थापित संसदले टुलुटुलु हेरेर बस्न सक्दैन। केपी ओलीले राजीनामा दिएनन् भने अविश्वास प्रस्ताव मार्फत संसदको बैठकबाट केपी ओलीलाई पहिलो काम प्रधानमन्त्री पदबाट हटाइन्छ र त्यो सँगसँगै आज यो देशमा संविधानको रक्षकको जिम्मेवारी पाउनुभएको सम्माननीय राष्ट्रपति एक पछि अर्को गर्दै संविधानको भक्षकको रूपमा उहाँ देखा पर्नु भएको छ। एउटा प्रधानमन्त्रीको लाचार छाया भनेर उहाँले जसरी एउटा प्रतिगमनको हतियार हुनुभयो, संविधानको संरक्षण गर्ने काम गर्नु भएन, कार्यपालिकाले एक पछि अर्को गर्दै श्रृङ्खलाबद्ध ढङ्गले संविधान खिच्ने काम, मिच्ने काम र खिच्ने काम गर्दा गर्दै पनि राष्ट्रपति जसरी त्यसको लाचार छाया बनेर प्रस्तुत हुनुभयो, राष्ट्रपतिमाथि पनि नेपाली जनताले प्रश्न उठाएको छन्। नेपाली जनताले चाहिँ उठाएका ती प्रश्नको जवाब संसदले जरुर खोज्नेछ।
सर यदि राष्ट्रपतिले एक हिसाबले भन्ने हो भने प्रधानमन्त्री मात्रै होइन हो प्रधानमन्त्रीले मात्रै कदम चालेको भए राष्ट्रपतिले कुनै त्यसमा एउटा अभिभावकको भूमिका खेलेको भए राष्ट्रपतिमाथि सेरेमोनियल राष्ट्रपतिमाथि प्रश्न उठ्दैन थियो होला तर इतिहास साथी छ हिजोका दिनमा कतिपय विधेयकहरू कतिपय चाहिँ लालमोर लाउनका निम्ति गएका चाहिँ ऐनहरू महिनौ महिना राष्ट्रपतिले रोकेर पनि हिजोका दिनमा राख्नु भएको छ पुनर्विचारका निम्ति फिर्ता पनि पठाउनु भएको छ तर आज चाहिँ मसी शुक्र नपाउँदै असंवैधानिक ढङ्गले आएका सिफारिसहरूलाई जसरी राष्ट्रपतिले यो मुलुकको व्यवस्था नै धरापमा पार्ने गरी त्यो हरकत गर्नुभएको छ यी राष्ट्रपति पनि अब बहसको घेराभित्र हुनुहुन्छ संसदले